सम्पूर्ण मण्डली परिवारहरूलाई देश र विदेशमा रहेर प्रभुको सेवा गर्नुहुने प्रभुका छोराछोरीहरूलाई जय मसीह र अभिवादन टक्र्याउन चाहन्छु। परमेश्वरलाई महिमा भएको होस् र परमेश्वरलाई प्रशंसा भएको होस् तपाईँ र हाम्रो जीवनबाट। प्रिय मित्रहरू, ऋतुहरू बदलेर जान्छन्, समयहरू पनि बदलेर जान्छ, परिस्थिति पनि बदलेर जान्छ, जीवनमा सबै कुरो बदलेर जान्छ। तर परमेश्वरको वचन तपाईँ र मेरो जीवनमा रहिरहन्छ ज्योति बनेर। परमेश्वर महान हुनुहुन्छ जसले तपाईँ र हामीलाई बचाउनु भएको छ, जसले तपाईँ र हामीलाई आजसम्म पनि सुरक्षित राख्नु भएको छ। केवल यसुलाई महिमा भएको होस्। प्रिय मित्रहरू, यो पुस्ता अब नयाँ कुरालाई देख्ने बेला आएको छ। यो पुस्ताले नयाँ कार्य गर्ने बेला आएको छ। अब परमेश्वरले यो पुस्ताको बीचमा भएर काम गर्न लाग्ने बेला आएको छ। तपाईँ कहाँ हुनुहुन्छ? तपाईले गर्दै गरेको काम कस्तो छ? तपाईँ यो पुस्तामा पर्नुहुन्छ या हुन्न? तपाईले यो कुरा याद राख्नु पर्ने हुन्छ। आज यो पुस्तालाई परमेश्वरले चलाउन लाग्नु भएको छ। आज म बोल्दै गरेको वचन भिन्न प्रकारको छ। यो पुस्तालाई परमेश्वरले भन्नुहुँदैछ कि तँ चाहिँ मेरो प्रेमी होस्, तँ चाहिँ मेरो प्रेमिका होस् र म चाहिँ तेरो प्रेमी हुँ भनेर प्रभुले भन्दै हुनुहुन्छ। के एउटा प्रेमिकाले एउटा प्रेमीलाई खुसी तुल्याउने समय होइन र यो प्रिय हो? पक्कै यो समय चाहिँ आफ्नो प्रेमीको हात समाउने समय हो। परिस्थिति आउँदा, समस्या आउँदा, उर्लेको भेल आउँदा आफ्नो प्रेमीको हात समात्ने बेला यही हो प्रिय। तपाईको अगाडि थुप्रै यस्ता भेलहरू आइराखेका होलान्। तपाईको अगाडि थुप्रै यस्ता कुराहरूले तपाईलाई सताइराखेको होला। तपाईँ निराश हुनुहुन्छ होला। तपाईँ हुन सक्छ आज कोर्ट केसमा फस्नु भएको छ होला। हुन सक्छ तपाईँ आज डरलाग्दो सिचुएसनमा भएर जाँदै हुनुहुन्छ होला। हुन सक्छ तपाईको आफ्नो कुरा आज मानिसहरूले तपाईबाट छिन्न खोजिराखेका छन् होला। तर प्रिय मित्रहरू, म तपाईलाई एउटा कुरा भन्न चाहन्छु। आउनुहोस् हामी आज श्रेष्ठ गीतको किताबतिर लाग्नेछौँ र 2 अध्यायको 10 पदबाट म केही पढ्दै जान चाहन्छु। मेरा प्रेमी बोल्नुभयो र मलाई भन्नुभयो, उठ हे मेरी प्यारी, मेरी सुन्दरी, मसँग आऊ। हेर अब हिउँद बित्यो, वर्षा पनि सिद्धियो। पृथ्वीमा फूलहरू देखा पर्न थाले, गीत गाउने समय आयो र ढुकुर कुर्लेको स्वर हाम्रो देशमा सुनिन्छ। अन्जिरका बोटमा अन्जिरका हरिया दाना लागेका छन् र दाखबारीमा दाखको फूलले मिठो बास्ना फिजाउँछ। उठ मेरी प्यारी, मेरी सुन्दरी, मसित। परमप्रभु परमेश्वरले तपाईलाई आज
तपाईको प्रेमिकाको रूपमा बोलाउँदै हुनुहुन्छ। मैले सुरुमा यसरी भने, यो पुस्तालाई येशू ख्रीष्टले बोलाउनु हुँदैछ। यो पुस्तालाई येशू ख्रीष्टले अब भन्नु हुँदैछ, उठ मेरी प्यारी। तिमी सुन्दरताले भरिएका छौ। यो पुस्तालाई येशू ख्रीष्टले यसरी देख्नु हुँदैछ यसरी देख्नु हुँदैछ र भन्नु हुँदैछ कि उठ, अब उठ। हे मेरी सुन्दरी, तिमी अब उठ, अब उठ्न पर्छ। यो पुस्तालाई येशूले भन्नु हुँदैछ। धेरैचोटि यो पुस्ता हराएर गयो होला। यो पुस्ताले येशूलाई खोजेन होला। तर येशू ख्रीष्टले आज भन्नु हुँदैछ, उठ। उठ, अब उठ, अब उठ, अब उठ्ने बेला आएको छ। हेर, अब हिउँद बित्यो, वर्षा पनि सिद्धियो। वर्षाको समय पनि गइसक्यो, हिउँदको समय पनि गइसक्यो। अब पृथ्वीमा फूलहरू देखा पर्न थाले, गीत गाउने समय आयो। आज तपाईँ कहाँ हुनुहुन्छ प्रियहरू? परमेश्वरले तपाईँलाई यसो भन्दै हुनुहुन्छ, हे मेरी प्यारी, हे मेरो छोरी या हे मेरो छोरा, अब समस्याका घडीहरू हटेर गए। अब तँलाई गिज्याउनेहरू हटेर जाने बेला आयो। अब तँलाई समस्यामा पार्नेहरू फर्केर जाँदैछन्। अब तैँले आनन्द मनाउने बेला आइसकेको छ। अब त डराउने समय पनि गयो, अब त रुने समय पनि गयो। अब तैँले परिस्थितिबाट परेर जाने समय पनि गइसक्यो। अब तैँले आनन्द मनाउने समय आएको छ, किनभने फूलहरू देखा पर्न लागेका छन्। अब हाम्रो पुस्तामा नयाँ कुरा हुन लागिराखेको छ। हुन सक्छ हिजोसम्म पाण्डमिकले मानिसहरूलाई सताइराखेको थियो। हिजोसम्म मानिसहरू डर र त्रासमा बाँचिराखेका थिए। हिजोसम्म मानिसहरू परिस्थितिमा बाँचिराखेका थिए। तर आज परमप्रभु भन्नुहुन्छ, अब वर्षा बितेर गएको छ। अब वर्षा सिद्धिएको छ, हिउँद बितेको छ। अब पृथ्वीमा फूलहरू देखा पर्न लागेका छन्। तपाईको जीवनमा यस्ता कुराहरू आयो होलान्। तपाई कोर्टमा भाग्दा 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 तपाई थाकिसक्नु भएको होला। तपाई परिस्थितिभित्र गएर फस्दा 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 थाकिसक्नु भयो होला। तपाईले आफ्नो जीवनलाई निराशा पर्ने धेरैचोटि बाँच्नु भयो होला। तर यीशु ख्रीष्टले आज के भन्नुहुन्छ त? आज तपाईलाई, ए मेरी प्यारी, उठ। अब त उठ्ने बेला आयो। अब त्यो वर्षाको भेल थामिसक्यो। अब वर्षा आउँदैन। अब नयाँ फूलहरू फुल्न लाग्यो। अब नयाँ बास्नाहरू फलाउन लाग्यो। अब नयाँ फूलहरू देखा पर्न लागेका छन्। अब आनन्द मनाउने समय आयो। गीत गाउने समय आयो। अब त तिमी र मैले गीत गाउनु पर्छ। अब तिमीले मलाई खुसी पार्नका लागि गीत गाउने बेला आएको छ। उठ। अब बसी नरहु, अब सुती नरहु, अब समस्यामा परि नरहु, अब परिस्थितिमा नफसिरहु। अब उठ।
अब तिमी उठ्ने बेला आयो। परमप्रभु येशू भन्नुहुन्छ, तिमी अब उठ्ने बेला आयो। प्रियहरू, प्रेज गॉड, अब उठ्ने बेला आयो। हेर, अब हाम्रो देशमा ढुकुर कुर्लिएको स्वर सुनिन्छ। हाम्रो देशमा नयाँ कुराहरू आइरहेको हामी सुन्दैछौँ। हाम्रो ठाउँमा, हाम्रो इलाकामा, हाम्रो जातिमा, हाम्रो पुस्तामा अब त्यो ढुकुरको आवाज सुनिँदैछ। ढुकुरको बारेमा तपाईलाई कतिको जानकारी छ? पवित्र आत्मा परमेश्वरले अब तपाईको जीवनमा फेरि नयाँ कुरा गर्ने बेला आइसक्यो। हिजो एकजना पास्टरले फेसबुकमा, अमेरिकन हुनुहुन्छ, नेपालको नेपाली क्याम्पमा बसेको नेपाली, हुन सक्छ यो देशमा थुप्रै कुराहरू छ, आनन्द र शान्ति छ, तर ती दिनहरू म कहिले बिर्सिदिन। ती दिनहरू आज पनि मलाई याद आउँछ। आनन्दले, फ्रिडमले छुटकारा भएर प्रभुको सेवकाई गरेका दिन म कहिले बिर्सिदिन। मैले यसरी उहाँको वालमा यसरी लेखिदिए कमेन्ट बक्समा, पास्टर बाबु विगतहरू फर्केर आउँदैन होला, विगतका दिनहरू फर्केर कतै आउँदैनन् हो, तर येशूको ऋतु फर्केर आउँदैछ। अब फेरि त्यो झरी तपाईको जीवनमा फर्केर आउँदैछ। त्यो झरी चाहिँ यस्तो खालको झरी जसले अब फेरि परमेश्वरको महिमालाई बोकेर आउँछ। अब त्यो झरी चाहिँ यस्तो झरी हुनेछ जसले चाहिँ महिमालाई बगाएर ल्याउनेछ। प्रियहरू, तपाईँ धेरै थाक्नुभयो होला, जीवनमा धेरै यस्ता कुराहरूले थाक्नुभयो होला, तपाईँ धेरै जीवनमा यस्तो झरी नपाएको कारणले गर्दाखेरि तपाईँ त्यो परिस्थिति पर्खिनु भएको होला। तर प्रभु आज तपाईको प्रेमीले आज तपाईलाई के भन्नुहुन्छ भन्दाखेरि, उठ हे मेरी प्यारी, अब उठ, हे मेरी सुन्दरी मसँग आइज। अब हिउँद बित्यो, अब त्यो परिस्थिति बित्यो, अब त्यो वर्षा पनि सिद्धियो जसले तँलाई समस्यामा पारे। अब फूलहरू देखा पर्न थालेका छन्। अब हाम्रो देशमा त आनन्दको स्वर सुनिँदैछ। अब यो पुस्तामा नयाँ कुरा हुँदैछ। ढुकुर कुर्लेको स्वर हाम्रो देशमा सुनिन्छ। ढुकुर, तपाईलाई थाहा छ, गाउँबाट आएको म। बर्खा र हिउँदको समयको बीच जब हुन्छ नि, त्यति बेला गहुँ जौ पाक्ने समय हो। त्यति बेला ढुकुरहरू यति जोडले कुर्लिन्छ अनि कराउन थाल्छ। अनि उसले यस्तो प्रकारको एउटा साइन दिन्छ र भन्छ,
अब हाम्रो देशमा बालीहरू पाकेको छ। अब गहुँ र जौ पाकेको छ। उसले आफ्ना साथीहरूलाई यसरी भन्छ, आओ अब हामी आनन्द मनाऊ, आओ अब हामीले आनन्दका साथमा ती गहुँ र जौ खाने बेला आएको छ। ती गहुँ र जौ अब हामीले खानुपर्छ। उसले आफ्ना साथीहरूलाई यसरी भन्नुहुन्छ। थुप्रै ढुकुरहरू भुरुर उड्दै अल्लो छेउ र पल्लो छेउ गएर उनीहरू बिटाका उसमा बस्ने गर्छन्। प्रिय, अन्जिरका बोटमा अन्जिरका हरिया दाना लागेका छन्। दाखबारीमा दाखको फुलले मिठो बास्न फिजाउँछ। उठ मेरी प्यारी, मेरी सुन्दरी, मसित आऊ। धेरैचोटि मण्डली या पुस्ता यीशुसँग नहिँडेको कारणले गर्दा त्यो कुरा देख्न सकेका छैन। अब समय आयो प्रियहरू, हामी येशूसँग हिँड्नुपर्छ। हाम्रो प्रेमी येशूसँग हिँड्नुपर्छ। अन्जिरको बोटमा भनेपछि इस्राएलीहरूलाई हामी हेर्छौं, त्यो ठाउँ फेरि अस्तित्वमा आयो 1948 मा। एक समय यो देश म्यापबाट हराइएको देश हो। अचानक 1948 मा यो देश अस्तित्वमा आयो। अन्जिरको बोटमा फेरि हरिया फल लाग्न लागे र दाखबारीमा दाखको फूलले मिठो बास्ना फिजाउन लाग्यो। अब तपाईँ फेरि बनिने बेला आयो। तपाईँ अब फेरि उचाड होइन, अब तपाईँ फेरि नयाँ भएर जन्मिने बेला आयो। अब फेरि तपाईँ समाज र जातिमा आउने बेला आयो। अब तपाईँ फेरि फैलिने बेला आयो। अब साँच्चै तपाईँले हराइरहेको फेतलाई फेरि नयाँ भएर अब आउने बेला आएको छ। परमप्रभु भन्दै हुनुहुन्छ, फल लागेका छन्। अथवा तपाईको हृदयमा कस्तो खालको फल लागिसकेको छ, परमेश्वरले तपाईलाई देख्नुहुँदैछ। या दाखबारी या दाखको बोटले चाहिँ हाम्रो संसार, हाम्रो जाति, हाम्रो ठाउँ, हाम्रो इलाकालाई देखाउँछ। आज थुप्रै दानाहरू हाम्रो ठाउँ र हाम्रो इलाकामा लागेका छन्। अब हाम्रो दाखबारीमा हामी जाने बेला आयो। हाम्रो दाखबारीमा सुन्दर सुन्दर यस्ता फलहरू लागेका छन्। अब तपाईँ र मैले टिप्न पर्ने समय आएको छ। यसै कारण परमप्रभु यीशु ख्रीष्टले यसरी भन्नुहुन्छ, उठ मेरी प्यारी, मेरी सुन्दरी, मसित आऊ। धेरैचोटि मानिसहरूले प्रचार गर्न जाँदा, सुसमाचार गर्न जाँदा, सेवाकाई गर्न जाँदा येशूलाई नलगेर गएको कारणले गर्दा फेलिएर भएका छन्। उनीहरूले आफ्नो प्रेमीलाई साथमा लगेर नगएको कारणले गर्दा उनीहरू आज पनि फेल भएका छन्। तपाईँ र मैले हाम्रो प्रेमीलाई साथमा लगेर जानुपर्छ। हाम्रो प्रेमी बिना यो पुस्ता अधुरो छ। यो पुस्ता अगाडि बढ्न सक्दैन। यसै कारण तपाईको प्रेमले भन्नुहुन्छ यो पुस्तालाई, अब उठ, मसित आइज, मसित आइज। अब बिउ छर्ने बेला आएको छ। अब नयाँ फसल काट्ने बेला आएको छ। अब नयाँ फसल काट्ने, बिउ छर्ने, अब दाई गर्ने बेला आएको छ। मसँग आइज। अब म यो पुस्तालाई फेरि निर्माण गर्छु।
परमेश्वर फेरि भन्दै हुनुहुन्छ। आजको वचनबाट तपाईले के बुझ्नुभयो मलाई थाहा छैन। यो वचनले मलाई भावुक बनाएको छ। यो वचनले मेरो हृदयलाई छुएको छ प्रिय। यो वचन तपाईको लागि मात्र होइन, मेरो लागि पनि हो। म जहिले जहिले श्रेष्ठ गीत पढ्छु, मेरो हृदय छुएर आउँछ। तपाईले मजाले श्रेष्ठ गीत पढ्नुहोस्, कहिले नपढेको जस्तो पढ्नुहोस्। परम प्रभु परमेश्वरले तपाईलाई बोलाउनु हुँदैछ। हे मेरो प्यारी, हे मेरो सुन्दरी, मसित आऊ। तपाई येशू ख्रीष्ट बिना केही पनि गर्न सक्नुहुन्न। येशू ख्रीष्ट बिना तपाईको सेवकाई अधुरो छ। येशू ख्रीष्ट बिना तपाईको यात्रा अधुरो छ। येशू ख्रीष्ट बिना तपाईको सुसमाचार अधुरो छ। येशू ख्रीष्ट बिना तपाईले यस समयमा फल्दै गरेको फलहरू काट्न सक्नुहुन्न। येशू ख्रीष्ट बिना तपाईको इलाकामा भएका फलहरू तपाईले काट्न सक्नुहुन्न। यसै कारण तपाईको प्रेमीलाई जहाँ पनि जानुहुन्छ साथ लगेर जानुहोस्। तपाईको प्रेमीको हात पक्रेर तपाई अगाडि हिँड्नुहोस्। तपाईको प्रेमीले तपाईलाई धेरै प्रेम गर्नुहुन्छ। ती प्रेमीले तपाईलाई जहाँ जानुहुन्छ त्यहाँ लानुहुनेछ। आज म तपाईलाई उत्साह गर्न चाहन्छु। तपाई अब हार्ने बेला सकियो। अब तपाईको जित हुने बेला आएको छ। तपाई उठ्ने बेला आएको छ। मलाई 15 पद कुनै किन पढ्न मन लाग्यो, पढ्छ है त। हाम्रा निम्ति फ्याउराहरू समातिदेऊ, यी ससाना फ्याउराहरू जसले दाखबारी बिगार्छन्, भर्खरै पलाएको हाम्रो दाखबार। तपाई र मेरो मण्डली, तपाई र मेरो सेवकाई जहिले पनि साना साना कुराहरूले बिग्रिन्छन्। साना साना फ्याउराहरूले हाम्रो मण्डली, हाम्रो सेवकाईलाई बिगारिदिन्छ। यसै कारण तपाईको सेवकाईमा तपाई कहिले एक्लै नजानु, तपाईको प्रेमीलाई लगेर जानु। तपाईका जीवनमा, तपाईको मण्डलीमा बिगार गर्ने यस्ता फ्याउराहरू थुप्रै छन् जसले तपाईको मण्डली बिगारिदिन्छ, जसले तपाईको जीवन बिगारिदिन्छ। यसै कारण तपाई कहिले एक्लै सेवकाईमा नजानु। तपाईको प्रेमी येशूलाई साथमा लगेर जानु। यो पुस्तालाई येशू ख्रीष्टले भन्नुहुन्छ, म तिम्रो हात समात्छु। अब मेरो धार्मिकताको दाहिने हात म तँलाई समात्छु भनेर येशू ख्रीष्ट भन्नुहुन्छ। यसै कारण प्रियहरू, तपाई एक्लै तपाईको सेवकाईमा नजानु। तपाईले जहाँ जाँदा पनि येशू ख्रीष्टलाई लगेर जानु। त्यो येशू ख्रीष्टले तपाईको जीवनमा काम गर्न लाग्नु भएको छ। आजको बिहान प्रियहरू, म तपाईलाई उत्साह र इन्करेज गर्छु। परमेश्वरले तपाईलाई धेरै आशिष दिनुभएको होस् र परमेश्वरले तपाईलाई त्यो उत्साह दिनुभएको होस्। र अब तपाई आफ्नो ठाउँमा फसिरहने, रोइरहने, कराइरहने समय होइन। अब उठ्नुहोस्। डराउनु भएको छ भने पनि उठ्नुहोस्। तपाईको प्रेमीले तपाईको हात समात्दै हुनुहुन्छ। परिस्थितिमा हुनुहुन्छ भने पनि उठ्नुहोस्। शैतानलाई कमजोर बनाएर नदेखाउनुहोस्। अब तपाई उठ्ने बेला आएको छ। किनभने पृथ्वीमा फूलहरू देखा पर्न थालेका छन्। गीत गाउने समय आएको छ। निराशापनमा बस्ने समय होइन यो। अब जाग्ने समय हो र उठ्ने समय हो र उठेर उहाँको महिमा गर्ने समय हो। प्रिय मित्रहरू, आजको बिहान परमेश्वरले तपाईलाई प्रशस्त आशिष दियो। आजको वचनबाट तपाईको जीवनमा उत्साह मिलेको होस्। तपाईको प्रेमीले यो पुस्तालाई बोलाउनु हुँदैछ। तपाई कहाँ हुनुहुन्छ?
परमेश्वर तपाईँलाई प्रशस्तै आशिष दिउन्। जय मसीहा।